आई थिङ्क अनुहारमा धेरै नै डिफ्रेन्ट आएको छ त। ओए त कति काली छस्, तैँले के ज्ञान बाँडेको चाहिँ नभनिदिनु होला। हेलो एभ्रिवान, सबैजनालाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज चाहिँ म घरमा नै फेसियल गर्न लाग्दैछु। मसँग छ आस्ता बेरीको 24 क्यारेट गोल्ड किट। यो चाहिँ मैले लगभग 400 रुपियाँमा अनलाइन दराजबाट मगाएको थिएँ। तपाईँहरू पनि मगाउन सक्नुहुन्छ। अब दसैँ चाडबाड अनि बिहेको एकदम सिजनहरू आउँदैछ। एक्चुअल मेरो फेस चाहिँ यस्तो छ, हल्का रिङ लाइट बाइक मेरो फेसमा केही पनि छैन। मैले फिल्टरहरू केही पनि युज गरेको छैन। मेरो फेस चाहिँ यस्तो छ। अब मैले चाहिँ पार्लरमा गएर यही आस्ता बेरीकै फेस मतलब फेसियल आस्ता बेरीकै फेसियल गर्न लाएँ भने नि मलाई 1500 भन्दा कम चाहिँ गर्दैन होला सायद। तर मैले खासै पार्लरमा गएर फेसियलहरू गरेको छैन, त्यही भएर मलाई थाहा छैन कति लिक्छ। त्यही 1000-1500 चाहिँ लिक्छ होला जस्तो लागेको छ। अब त्यही फेसियल चाहिँ आज हामी घरमा गर्दैछु। सरी, हामी नै, म घरमा गर्दैछु। यसमा चाहिँ जम्मा 5वटा स्टेप हुन्छ। मैले 5वटै किटहरू निकालेर रेडी गरेको छु। फर्स्ट स्टेपमा हुन्छ क्लिन्जर, सेकेन्ड स्टेपमा हुन्छ स्क्रब, अनि तपाईँको थर्ड स्टेपमा हुन्छ फेसियल जेल, फोर्थ स्टेपमा हुन्छ मसाजर क्रिम र 5 स्टेपमा फेस मास्क। यो 5वटै स्टेप चाहिँ म गर्नेवाला छु घरमा। अनि मैले चाहिँ उठ्न नपरोस् भनेर एउटा कचौरामा पानी अनि ह्याङ्की सबै लिएर रेडी गरेको छु। सबैभन्दा पहिला चाहिँ म मेरो ह्याङ्कीले मुख चाहिँ सबै चिसो बनाउँदैछु। अब मैले मुख चिसो बनाइसकेँ। अब म फर्स्ट स्टेप चाहिँ क्लिन्जर युज गर्दैछु। अब म यहाँ खोज्दैछु फर्स्ट स्टेप कुन हो भनेर। फर्स्ट स्टेप क्लिन्जर। यसले चाहिँ मलाई यसले चाहिँ अनुहारमा मसाज गर भनेको छ हल्का किसिमले। मैले चाहिँ यति लिएँ। फेस अनि नेक दुवै ठाउँमा चाहिँ मसाज गर भनेको छ। मैले चाहिँ यसलाई मसाज गर्न गइरहेको छु। अब भिडियो लामो हुन्छ, त्यही भएर म चाहिँ यसलाई चाहिँ अब 2-3 मिनट मसाज गरेर अब अर्को स्टेप हामी स्क्रब गर्नेछौँ। फर्स्ट स्टेप कम्प्लिट भयो। अनुहार एकदमै नरम भइरहेछ। अरू चाहिँ केही फिल भएन है मलाई। अब म युज गर्दैछु सेकेन्ड स्टेप स्क्रब। यसले चाहिँ 3 देखि 4 मिनटसम्म मसाज गर्नु अनुहारमा हल्का हातले भनेको छ। अब म सेकेन्ड स्टेप युज गर्न गइरहेको छु। यति अमाउन्ट लेख्छु। पानीमा हल्का ब्ल्याक हेड, व्हाइट हेड, डेड सेलहरू निकालेर चाहिँ अनुहारलाई एकदम सफ्ट बनाइदिन्छ अनि हाम्रो अनुहारमा ओपन पोर्सहरूलाई पनि खोल्नलाई मद्दत गर्छ। यसलाई मैले 2 देखि 3 मिनटसम्म मसाज गरेपछि अब हामी तेस्रो स्टेप गर्ने बेलामा मिल्नेछौँ, नत्र भिडियो लामो हुनेछ। यसलाई चाहिँ मैले घाँटीमा अनि अनुहारमा 2 देखि 3 मिनटसम्म मसाज गरिसकेको छु। यसले चाहिँ मैले चाहिँ नोजको अराउन्ड चाहिँ अलिक धेरै मसाज गरेँ, किनभने नोजमा चाहिँ धेरै ब्ल्याक हेड व्हाइट हेड हुन्छ। मेरो चाहिँ तपाईँहरूको अन्त कतै निधारतिर हुन्छ भने त्यस ठाउँमा चाहिँ अलिक फोकस गरेर चाहिँ युज गर्नु होला। अब म धोएर आउँछु अनि हामी थर्ड स्टेप प्रयोग गर्नेछौँ। धेरै परिवर्तन चाहिँ आएको छैन। अब हामी थर्ड स्टेप प्रयोग गर्दैछौँ। यसमा चाहिँ स्टेप पनि लेखिदिएको हुन्छ है। एकदमै सजिलो के छ भने तपाईँको यहाँ फर्स्ट स्टेप सेकेन्ड स्टेप थर्ड स्टेप भनेर लेखिदिएको पनि हुन्छ। स्टेप नम्बर 3 फेसियल जेल। यसलाई चाहिँ हामीले 4 देखि 5 मिनटसम्म फेसमा मसाज गर्नुपर्छ भनेको छ। अब हामी लेख्दैछौँ। यति अमाउन्ट लिएँ मैले। तपाईँलाई मसाजको स्टेप थाहा छैन, कसरी गर्ने मसाज थाहा छैन भने तपाईँले यसरी हातमा लिएर यसरी राउन्ड राउन्ड सेपमा मात्रै गर्न सक्नुहुन्छ। मैले पनि यही गर्ने हो। अनि तपाईँलाई थाहा छ भने यसरी जुन हाम्रो पार्लरको दिदीहरूले गरिदिनुहुन्छ त्यसरी पनि गर्न सक्नुहुन्छ। यदि तपाईँलाई थाहा छैन भने चाहिँ तपाईँलाई जसरी सजिलो लाग्छ यसरी तपाईँले अप्पर डाइरेक्सनमा पनि युज गर्न सक्नुभयो यसरी। अनि यदि तपाईँलाई थाहा छैन भने तपाईँले जसरी जान्नु भएको छ त्यसरी गर्नु होला। अब 3-4 मिनटपछि मैले मसाज गर्दाखेरि चाहिँ यसको अनुहारमा हिट भएर जुन यसरी हिट हुन्छ यसले चाहिँ अनुहारमा भएको चाया पोतो डन्डीफोरको दागहरू जानलाई मद्दत गर्छ। अब हामी 3-4 मिनट मसाज गरौँ अनि
फोर्थ स्टेप 4 मिनट जस्तो चाहिँ भइसक्यो मैले यस्तै मसाज गरेको। यसमा चाहिँ फेस मसाज 4 देखि 5 मिनटसम्म गरेर अनि कटन क्लोथले पुस भनेको छ। तर देख्न सक्नुहुन्छ मैले अघि त्यत्रो धेरै जुन क्रिम लिएको थिएँ त्यो चाहिँ सबै मसाज गर्दा गर्दा मेरो स्किनले एब्जर्ब गरिसक्यो, सबै सोसिसक्यो। अब चाहिँ हामी फोर्थ स्टेप जुन हामीले चाहिँ मसाज जेल प्रयोग गर्यौँ, अब हामी मसाज क्रिम सायद फोर्थ स्टेपमा छ यहाँ गोल्ड साइन फेस। यसलाई चाहिँ 8 देखि 10 मिनटसम्म मसाज गरिसकेपछि चाहिँ अनुहार पुस्नु होला भनेको छ। अब हामी यसलाई लेख्न गइराखेका छौँ। यो चाहिँ क्रिमको जुन तपाईँले बिबी क्रिम सिसी क्रिम लगाउनुहुन्छ त्यो क्रिमको टेक्सचरमा छ, देख्न सक्नुहुन्छ। अब यसलाई लगाउन गइराखेको छु। यसले चाहिँ भनेको छ 8 देखि 10 मिनटसम्म मसाज गर भनेको छ। मलाई पनि मसाजको एक्चुअल स्टेपहरू थाहा छैन, तर मलाई जसरी हात सजिलो हुन्छ हातले त्यसरी चाहिँ मसाज गर्छु। मैले 10 मिनट मेरो फेसलाई मसाज दिइसकेँ। फेस चाहिँ ग्लो गरिरहेको कि जस्तो लागिरहेको मलाई भित्रभित्र। मैले अघि जति अमाउन्टमा मसाज क्रिम लिएको थिएँ त्यति नै मैले 2 चोटि थपेँ। 10 मिनट मसाज गर्दाखेरि स्किनले चाहिँ एकदम धेरै मसाज क्रिमहरू चाहिँ अब हाम्रो लास्ट स्टेप छ फेस मास्क। यसमा चाहिँ यसो चाहिँ सेमी ड्राई भएपछि चाहिँ निकाल भनेर भनेको छ। फेस मास्क चाहिँ मेरो सकिसक्यो, धेरैचोटि युज गरिसकेँ नि त मैले। यसको 400मा किनेको त मैले कतिचोटि युज गरिसकेँ भनेपछि हामीलाई धेरै फाइदा नै हुने रहेछ यो युज गर्दा। अब म चाहिँ लगाउन गइरहेको छु फेस मास्क। फेरि मेरो फेस मास्क चाहिँ सकिरहेको रहेछ। मैले यसलाई निचरी यसको आन्द्राभुँडी सबै निकालेर बल्ल बल्ल पुर्याएँ। अब हामी ड्राई नहुन्जेलसम्म छोडिदिउँ। ड्राई भएपछि म चाहिँ एकदम पातलो लेयर लगाएको भएर हो कि के भएर हो एकदम छिटो ड्राई भयो। अब हामी यसलाई चाहिँ पुस्न गइरहेका छौँ। आई थिङ्क अनुहारमा धेरै नै डिफ्रेन्ट आएको छ। तपाईँहरू जो गरी पनि हेर्न सक्नुहुन्छ। अनुहार छाम्दाखेरि त यति धेरै फिल आएको छ कि डिफ्रेन्ट होइन। मैले आफैले अनुहारमा छामेर पत्ता लगाएको छु, तर हेर्दाखेरि चाहिँ कति डिफ्रेन्ट आएको छ भनेर तपाईँहरूले क्यामेरामा सायद देख्न सक्नु भएको छ कि देख्न सक्नु भएको छैन। म यहाँ ऐनामा हेर्दा पनि धेरै नै डिफ्रेन्ट देखिएको छ। सायद क्यामेरामा पनि देख्न सक्नुहुन्छ। तपाईँ पनि घरमा ट्राई गर्न सक्नुहुन्छ अनि तपाईँले होम रेमेडी पनि ट्राई गर्न सक्नुहुन्छ। म मार्केटबाटै किनेर ट्राई गर्नुपर्छ चाहिँ भन्दिनँ। स्किन चाहिँ बनाउनु होला। मेरो स्किन चाहिँ कालो नै हो है। म गोरो चाहिँ अब 1 सेड 2 सेड लाइट हुने भनेको छुट्टै कुरा हो, तर म फेसियल गरेर गोरो होम रेमेडी गरेर गोरो चाहिँ हुँदिनँ। तर मेरो अनुहारमा आएको यो पिम्पलको दागहरू चाहिँ जान्छ अनि अनुहार चाहिँ सफा हुने हो। त्यही भएर कमेन्टमा ओ त कति काली छस् तैँले के ज्ञान बाँडेको चाहिँ नभनिदिनु होला। Thank you for watching guys. Bye bye.